You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। आइतबार थप 156 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितहरूमध्ये काठमाडौँ उपत्यकाका 3 जना पनि। रिक्त रहेको प्रतिनिधि सभा सदस्यमा सुवर्ण ज्वारचन्दद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। कोरोना महामारीमा बन्द गरिएका केही क्षेत्रलाई थप खुकुलो बनाउँदै खुला गर्ने सरकारको तयारी र आफ्नै भान्जाको अपहरण पश्चात हत्या गरेर फरार भएका अभियुक्त 13 वर्षपछि पक्राउ। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 156 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएका परीक्षणका क्रममा थप संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँ उपत्यकाका 3 जना पनि रहेको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। गत 24 घण्टामा 57 जना डिस्चार्ज भएका छन् भने हालसम्म 11,695 जना डिस्चार्ज भएको डाक्टर गौतमले जानकारी दिनुभयो। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 3,741 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 22,662 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 58 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,695 किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा सर्लाहीका 2 जना, रौतहटका 2 जना र मकवानपुरका 1 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 6 जना र लमजुङका 6 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 जना, म्याग्दीका 6 जना, स्याङ्जाका 2 जना र पर्वतका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 2 जना र प्युठानका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 5 जना, बर्दियाका 10 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा नवलपरासीका 10 जना। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सल्यानका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 2 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 24 जना र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 156 र आजसम्मको जम्मा संक्रमितको संख्या 17,658 छ। हाल क्वारेन्टाइनमा 22,662 जना छन् भने गत 24 घण्टामा 3,741 जनाको पीसीआर टेस्ट भएको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी कांग्रेस पार्टीबाट रिक्त रहेको प्रतिनिधि सभा सदस्यमा सुवर्ण ज्वारचन्दले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार संसद सचिवालयमा सभामुख अग्निप्रसाद सापकोटाले ज्वारचन्दलाई सांसदको शपथ दिलाउनु भएको हो। सांसद ज्ञानकुमारी छन्त्यालको निधन भएपछि कांग्रेसको तर्फबाट समानुपातिक सांसदको 1 पद रिक्त थियो। बागलुङबाट प्रतिनिधित्व गर्ने छन्त्यालको असार 17 गते निधन भएको थियो। छन्त्यालको निधन भएपछि समानुपातिक सूचीमा ज्वारचन्द सांसद बन्नु भएको हो। पद तथा गोपनीयताको शपथ लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै ज्वारचन्दले राष्ट्रियताको लागि आफूले आवाज उठाउने बताउनु भएको छ। सम्बन्धित शपथ म सुवर्ण ज्वारचन्द मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो सिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयताको नेता कायम राखी ईमानदारी साथ
का साथ गर्नेछु। नाम सुवर्ण ज्वार छ। मेरो त मेन कुरो के हो भने अहिले मलाई खड्किरहेको छ, राति असाध्यै पोल्छ मलाई। पोल्दा पोल्दा भगवान् तँदा भनेर पठाएको हो कि जस्तो लाग्छ। के भइरहेछ भने अब गर्ने भने जसले लिन्छ कि काङ्ग्रेसले लिन्छ कि एमाले लिन्छ कि अर्को, त्यो होइन। जुन दिन चाहिँ नि सम्पूर्ण एकमुष्ट चाहिँ नि नक्सा पास गर्नुभयो, सम्पूर्ण जस हुन्छ। तर कालापानी लिपुले लिम्पिया धुरा हामीले सारा चाहिँ फर्काउनुपर्छ। हाम्रो भूभाग एउटा चाहिँ 2 जिल्लाभन्दा धेरै हाम्रो भूभाग छ, त्यो फर्काउनु पर्यो। उहाँले देशको समस्या समाधानका लागि सबै दलहरू एक हुनुपर्ने बताउनु भएको छ। ज्वारचन गुल्मीका स्थायी बासिन्दा हुनुहुन्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक फेरि स्थगित भएको छ। आइतबार बोलाइएको बैठक साउन 6 गते 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी स्थगित गरिएको पार्टी केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरी जानकारी दिएको हो। स्थायी कमिटी बैठक यसअघि 6 पटकसम्म स्थगित भइसकेको छ। यसअघि शनिबार बसेको पार्टीको सचिवालय बैठकमा पार्टीको महाधिवेशन मङ्सिरमा गर्ने प्रस्ताव आएपछि नेकपाको विवाद नयाँ मोडमा पुगेको छ। असार 10 गते सुरु भएको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीको राजीनामाको विषय उठेसँगै बैठक प्रभावित हुँदै आएको छ। विवादपछि अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पटक पटक छलफल भए पनि सहमति भने जुट्न सकेको छैन। टिएमसी निर्देशक समितिको बैठकमा त्यो कोभिड-19 को संक्रमणको अवस्था विश्लेषण गर्दै नेपाल सरकारबाट भएका पूर्व निर्णयहरू र अहिलेको अवस्थाको बारेमा छलफल भयो। हाल 17,502 जना संक्रमण भएकोमा 11,637 जना घर फर्किन सकेको अवस्था छ। हालसम्म यस भाइरसको प्रभावबाट 40 जनाले मृत्युवरण गर्नु परेको छ। यस्तै गरी 23,275 जना क्वारेन्टाइनमा रहेको, 5,825 आइसोलेसन सेन्टरमा रहेको अवस्था छ र संक्रमणको सङ्ख्यामा हाल केही कमी हुँदै गएको र निष्क्रमणको सङ्ख्याहरू बढ्दै गएको अवस्था भएको हुनाले यसलाई नियन्त्रित रूपमा राख्न पर्ने नै विश्लेषण भएको छ र केही निकायहरूबाट यो अनुमतिको लागि अनुरोध भई आएको सिसिएमसीमा आएको सन्दर्भमा छलफल हुँदा यो 6 गतेसम्म साउन 6 गतेसम्म जुन कायम भएको निर्णय छ, नेपाल सरकारको निर्णय छ, ती निर्णयलाई परिमार्जन गर्न के कस्तो क्रियाकलापहरू गर्न सकिन्छ अथवा यसलाई कसरी लानुपर्छ भन्ने विषयमा फेरि छलफल गरेर नेपाल सरकार मन्त्री परिषदमा सम्बन्धित लाइन मिनिस्ट्रीबाट प्रस्ताव लैजाने गरी निर्णय भएको छ। थप निर्णय आज भएको छैन, अरू थप कुराहरू भएको छैन। जस्तो श्रमिकहरू जुन मुलुकहरूमा श्रमिकहरू धेरैजना श्रमिकहरू आउन बाँकी रहनु भएको छ, ती मुलुकहरूबाट श्रमिकहरू ल्याउनलाई हवाई उडानको प्राथमिकतामा राख्ने भन्ने निर्णय भएको छ। आजको विषयवस्तु यति नै हो। सरकारले कोरोना महामारीका बन्द गरिएका केही क्षेत्रलाई थप खुकुलो बनाउँदै खुला गर्ने तयारी गरेको छ। सिंहदरबारमा आइतबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकमा साउन 6 गते यता केही क्षेत्रलाई खुला गर्ने विषयमा छलफल भएको हो। केही क्षेत्र खुला गर्नका लागि प्रस्ताव आएको र त्यसबारेमा विस्तृत छलफल गरिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरगाईले जानकारी दिनुभएको छ। त्यस्तै विश्वभर कोरोना संक्रमण बढ्दै गएको अवस्थामा नेपालमा कोरोना नियन्त्रण र रोकथामका लागि भएका प्रयासलाई जारी राख्ने पनि समितिले बताएको छ। आफ्नै भान्जाको अपहरण पश्चात हत्या गरेर फरार अभियुक्तलाई प्रहरीले 13 वर्षपछि पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखा काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै भारतको मुजफ्फरपुरका 45 वर्षीय राजेश कुमार गुप्तालाई सार्वजनिक गरेको हो। महाशाखाको टोलीले सर्लाहीको मलङ्गवाबाट उनलाई शनिबार पक्राउ गरी काठमाडौँ ल्याएको थियो। 2064 साल असोज 24 गते गुप्ताले तत्कालीन समयमा राई स्कुल जोरपाटीमा कक्षा 7 मा अध्ययनरत खिचापोखरी बस्ने रोहित गुप्तालाई अपहरण गरेका थिए।
उनले रोहितका बुबा वासुदेव गुप्तासँग 2,50,000 फिरौती मागेकोमा सो रकम बुझाएर पनि अपहरण मुक्त नभएको र खोज तलासको क्रममा असोज 27 गते बालकको शव कमलादीस्थित गणेश मन्दिर सडक पेटीमा प्लास्टिकको बोरामा पोको पारेको अवस्थामा फेला परेको महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभयो। खिचापोखरीको मा बस्ने राई स्कुलमा पढ्ने विद्यार्थी सानो बच्चा 11 वर्षको चाहिँ 11 वर्षको रोहित गुप्तालाई लिएर गएको अवस्था देखिन्छ। त्यसपछि निजलाई अब यो पोको पारेको अवस्थामा 3 दिन पछाडि 64 साल 27 गते यो 27 गते चाहिँ नि लास फेला पर्छ कमलादी गणेशस्थान स्थित गणेश मन्दिरमा नजिकै। र त्यसपछि अनुसन्धानको क्रममा तत्काल धादिङ घर भएको विष्णु सुनवारले यो गर्नु पठाउन जान्छ। विष्णु सुनार पक्राउ पर्छन् र पक्राउ गरिसके त्यस समयमा केही त्यहाँ अब पीडित पक्षहरूबाट अलिकति अभियुक्तहरू हत्या गर्ने व्यक्तिहरू पक्राउको लागि चाहिँ केही प्रोटेस्ट पनि हुन्छ र त्यसैमा त्यही बिचमा 2.5 लाख रुपियाँको बार्गेनिङ चाहिँ नि घरमा चाहिँ गरेको हुन्छ त्यो मामाले। आज पक्राउ भएको यो उसले राजेश कुमार गुप्ताले र त्यसपछि 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ चाहिँ बार्गेनिङ हुन्छ। 2.5 लाख रुपियाँ बार्गेनिङ भइसके पछाडि 2 लाख रुपियाँ आफ्नै भान्जालाई अपहरण गरेर मारिसके पश्चात चाहिँ उसले बुझेर त्यसपछि एउटा नाटक त्यहाँ चाहिँ मञ्चन हुन्छ। त्यो नाटक मञ्चन चाहिँ तपाईँ पठाउँदै जानुहोस्, म यो मुखैले भन्दै जान्छु। नाटक मञ्चन हुँदै गएपछि त्रिभुवन पार्कमा लगेर 2 लाख रुपियाँ दियो, अपरिचितले आएर लिएर गयो भन्ने अवस्था रहन्छ र यतातिर सबको व्यवस्थापन गरेको हुन्छ। र त्यसमा विष्णु सुनवार भन्ने व्यक्ति हुन्छन् अर्को र यो व्यक्ति चाहिँ नि अहिले विष्णु सुनवार भन्ने व्यक्ति धादिङ जिल्लाको विष्णु सुनवार तत्काल फेला परेर मुद्दा दर्ता भएर अदालती प्रक्रियामा गएको हुन्छ। तर यो मामा जो आज हाम्रो पक्राउ गरेको छौँ यो मृतकको मामा ऊ चाहिँ सबै सब व्यवस्थापन गरिसकेपछि अनि छट मान्ने गरी भनेर इन्डिया गएर उतै लुकी छिपी बसेको अवस्था रहन्छ र पछि बयानको क्रममा त्यही मामा हो भन्ने कुरो अर्को पक्राउ परेको विष्णु सुनारबाट चाहिँ नि पत्ता लाग्छ र अपराध महाशाखाको टोलीले कन्टिन्युअस यसलाई फलोअप गरेर यो अनुसन्धान अगाडि बढाइरहेको अवस्था हो। र त्यसपछि उता फेरि पक्राउ परेको चाहिँ नि विष्णु सुनारको हकमा जिल्ला अदालतबाट सर्वोच्च सहित जन्मकैदको फैसला हुन्छ। जिल्ला अदालत काठमाडौँबाट फैसला भइसकेपछि फेरि त्यहाँ पुनरावेदन गर्ने पुनरावेदन तक सर्वोच्च तहसम्म जाने कुरा हुन्छ र त्यो जिल्ला अदालतकै फैसलालाई सदर ठहराएको देखिन्छ। त्यसपछि यसमा हाम्रो टोली अपराध महाशाखा टोली यसले कन्टिन्युअस मभन्दा पहिलाका चाहिँ कार्यालय प्रमुख सरहरूले पनि र यहाँको टिमले पनि यसलाई कन्टिन्युअस फलोअप गरेको थियो र फलोअप गर्ने क्रममा हिजो यी व्यक्ति इन्डियामा बस्ने व्यक्ति हिजो यो सर्लाहीको मलङ्गवा 8 गोरखकाली भन्ने ठाउँमा चाहिँ देखा पर्छन्। त्यसपछि पक्राउ गरेर हाम्रो टोलीले यहाँ लिएर आएर आज चाहिँ इन्भेस्टिगेसनको दौडान हान्छन् र अब हामी कानुन बमोजिम यो हत्या अपहरण पछिको हत्या आफ्नै भान्जालाई हत्या गर्ने यो अभियुक्तलाई अब सम्बन्धित जिल्ला अदालतमा लगेर पुनः म्याद थप गरेर यसलाई अगाडि बढाउँछौँ र यही गर्न हाम्रो सफल भएको हुनाले यो एउटा पुरानो 13 वर्ष अगाडिको घटना आफन्तैमा रहेको एकदम क्रूर र निन्दनीय तरिकाले मारेको अवस्था पनि छ। त्यहाँ हात खुट्टा बाँधेको छ, मारिसकेको छ, मारिसकेर फिरौती लिएको अवस्था छ। घटनामा बालकको सहोदर मामा गुप्ताले धादिङका विष्णु सुनारको समेत संलग्नता रहेको खुलेपछि उनलाई 2064 मङ्सिर 12 गते नै पक्राउ गरी कारागारमा रहेको प्रहरीले जनाएको छ। आइतबार काठमाडौँ लगायत देशभर वर्षा भएको छ। अबको 5 दिन देशभर वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसले पहाडी क्षेत्रका केही स्थानमा पहिरो र तराईका कतिपय ठाउँमा बाढी तथा डुबानको सम्भावना रहेको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सतर्क रहन अनुरोध गरेको छ।
5 दिन पहाडी भूभागका ससाना नदी नालामा समेत आकस्मिक बहाव बढ्ने सम्भावना भएकाले जनधनको क्षति हुन सक्ने अनुमान गरिएको छ। प्राधिकरणहरूले नदी किनारा एवं पहिरोको आसपासमा बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन भनेको छ। यस वर्ष मनसुन सुरु भए यता ठूलो जनधनको क्षति भइरहेको छ। देशभर रहेका पुराना एवं रुग्ण पुलहरूको अवस्थाको विवरण तयार गरी कार्ययोजना सहित निर्माण प्रक्रिया सुरु गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले रुग्ण पुलहरूको अवस्था सम्बन्धी विवरण तयार गरी वित्तीय सुनिश्चितता सहित गुणस्तरीय रूपमा तोकिएको समयभित्र त्यस्ता पुलहरूको कार्ययोजना सहित शीघ्र निर्माण प्रक्रिया सुरु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। काठमाडौँको तीनकुने स्थित बागमती पुल, हुलाकी राजमार्ग अन्तर्गतको बागमती पुल, रौतहटको टिकुलिया र समनपुर पुल लगायतका केही पुलहरूको प्राविधिक पक्ष र गुणस्तरमा कमी भएको अवस्थामा सम्बन्धित पक्षलाई कारबाही भएको सम्बन्धी विवरण उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। देशभरका रणनीतिक सडक अन्तर्गत रहेका पुराना एवं रुग्ण पुलहरूको अवस्था सम्बन्धी विवरण तयार गरी गुणस्तरीय रूपमा तोकिएको समयभित्र निर्माण सम्पन्न गर्न त्यसको वित्तीय सुनिश्चितता कायम गरी चालु त्यस्ता पुलहरूको निर्माण गर्ने कार्ययोजना सहित प्रक्रिया आरम्भ गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। विष्णुमती नदीको पुलमा प्राविधिक पक्ष एवं गुणस्तरमा कमजोरी भएको साथै निर्माणाधीन अवस्थामा रहेका काठमाडौँको तीनकुने स्थित बागमती पुल, हुलाकी राजमार्ग अन्तर्गतको बागमती पुल, रौतहटको टिकुलिया घाट पुल लगायतका महत्त्वपूर्ण पुलहरूको निर्माणको कार्य तोकिएको समयमा सम्पन्न हुन नसक्नु र प्राविधिक पक्ष एवं गुणस्तरमा कमी हुनुमा सम्बद्ध जिम्मेवार पक्षहरूलाई मन्त्रालयबाट के कस्तो कारबाही गरियो त्यसको विवरण कार्ययोजना समेत प्रस्तुत गर्न उपलब्ध गराउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले एक आर्थिक वर्षमै सम्पन्न हुने आयोजनाको भदौसम्ममा बोलपत्र आह्वान गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पुल निर्माणको सन्दर्भमा विगतमा लामो समयदेखि भइराखेका क्रोनिक पुलहरू छिटो समयमा निर्माण भइ नसकेको प्रति हाम्रो चासो छ। पुल निर्माणहरू यति धेरै माग छ, साह्रै धेरै पुलहरू निर्माण होस् भन्ने हाम्रो जनताहरूको चाहना मुखरित हुन्छ। त्यो पुलहरू पनि आवश्यक मात्रामा, समानुपातिक मात्रामा आवश्यक क्षेत्रमा त्यस्ता पुलहरू निर्माण होउन्। जहाँ पुलहरू आवश्यकता ठिकै मात्रै छ त्यस्तोमा धेरै पुलहरू बन्ने, जहाँ आवश्यकता छ एउटा पनि पुल बन्न नसक्ने खालका कुराहरू पनि उठिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो सबैलाई हेर्यौँ भने एउटा अलिकति केही कुराहरू चाहिँ समस्यामा हामी छौँ। अनि यस्ता पुलहरूको डिजाइनदेखि लिएर निर्माण क्रममा कार्यान्वयन गर्ने निकायहरूसँग भएका दक्षता भए पनि दक्ष जनशक्तिको अभावका कारणहरू पनि ढिलाइ भएका कारणहरू छन्। निर्माण व्यवसायीहरूले सिर्जित गरेका समस्याहरूबाट ढिला भएका कारणहरू पनि छन्। यस्ता थुप्रै कारणहरू यो पूर्वाधार निर्माणको क्षेत्रमा आजको विषय पुलमा समस्या देखिएको छ। सक्दो हो नि त हामी अहिले त कोरोनाको महामारीमा पर्यौँ, तरै पनि के हो भन्दाखेरि दरबन्दी दक्ष जनशक्तिको अभावबाट मान्यज्यूहरूले महसुस गर्नुभएको छ। ठाउँ ठाउँमा डिभिजनमा इन्जिनियर छैन कराउनु भएको छ भन्नुभएको छ। मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ, विभागको ध्यान आकर्षण गराउनु भएको छ। हामीले मन्त्रालय अन्तर्गत तत्त ठाउँमा दक्ष जनशक्ति पठाउन नसकेका कारण पनि समयमा अलिकति कामलाई अवरुद्ध गर्ने कामहरू, अलि धेरै कामहरू आउटपुट आउन नसक्ने कामहरू पनि भएका छन्। बैठकमा मन्त्रालयका सचिव देवेन्द्र कार्कीले पुलका नयाँ योजना थप्ने भन्दा भएकै योजना पूरा गर्नुपर्ने देखिएको बताउनुभयो। बैठकमा सांसदहरूले मुलुकभर पुल निर्माणमा ढिलाइ भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला शान्ति र सुरक्षा सम्बन्धी विषयमा विकास भएका सूचकको प्रयोग गरी नेपालको विद्यमान अवस्था मापन गरी विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले शान्ति सुरक्षा विषयमा प्रदेशसभाका सामाजिक समिति सम्बद्ध सभापति एवं सांसदसँग भर्चुअल छलफलपछि नेपाल महिला शान्ति र सुरक्षा सम्बन्धी राष्ट्रसङ्घीय कार्यसूची पक्ष राष्ट्र भएको जनाउँदै त्यसबारेको परिणाम लिखित रूपमा समितिलाई जानकारी गराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा हिंसामुक्त सभ्य समाज निर्माण गर्न समिति र सबै प्रदेशसभाका सम्बद्ध समितिबीच आपसी सहकारिता सहअस्तित्व र समन्वयका आधारमा एकीकृत प्रयास गर्ने विषयमा छलफल भएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। सरकारीबाट पाइन्छ कि पाइन्छ हजुर। सेकेन्ड राउन्डमा हुन्छ भने सभापति कृष्ण थापाज्यूलाई दिउँ, होइन भने सुदूरपश्चिमको कुन्ती जोशी सभापतिज्यूले हात उठाइरहनु भएको छ, उहाँलाई दिउँ। कुन्तीजी हामीले चाहिँ अलिकति भए पनि त्यसलाई सबै चाहिँ अब ठाउँमा चाहिँ गएर त्यो उगाउने भनेर साताको पहिलो दिन आइतबार सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार तोलामा 92,200 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार बढेर 92,500 रुपैयाँमा कारोबार भएको हो। तेजाबी सुन भने तोलामा 92,065 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यसैगरी चाँदी तोलामा 1,005 रुपैयाँमा कारोबार भएको छ। चाँदी शुक्रबार तोलामा 995 रुपैयाँमा कारोबार भएको थियो। नेपाल राष्ट्र बैंकले आइतबार जारी गरेको विनिमय दरका अनुसार अमेरिकी डलर 1 को खरिद दर 119 रुपैयाँ 73 पैसा र बिक्री दर 120 रुपैयाँ 33 पैसा रहेको छ। युरो 1 को खरिद दर 136 रुपैयाँ 79 पैसा र बिक्री दर 137 रुपैयाँ 48 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 83 रुपैयाँ 68 पैसा र बिक्री दर 84 रुपैयाँ 10 पैसा रहेको छ। त्यस्तै चाइनिज यान 1 को खरिद दर 17 रुपैयाँ 11 पैसा र बिक्री दर 17 रुपैयाँ 19 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 38,902 जना नयाँ संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 10,77,618 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसका कारण 543 जनाको मृत्यु भएको छ। यससँगै भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 26,816 पुगेको छ। कोरोना भाइरसको संक्रमणसँगै परीक्षण संख्या पनि बढाइएको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 3,58,000 भन्दा धेरै मानिसमा कोरोना भाइरसको परीक्षण गरिएको भारतीय आयुर्विज्ञान अनुसन्धान परिषद आइसिएमआरले बताएको छ। अहिलेसम्म भारतमा 1,37,00,000 भन्दा धेरै नमुना परीक्षण गरिएको आइसिएमआरले जनाएको छ। कोरोना भाइरसको भ्याक्सिनमाथि अनुसन्धान गर्ने एजेन्सीको जासुसी गरेको आरोपलाई बेलायतका लागि रुसका राजदूत आन्द्रे केलिनले ठाडो अस्वीकार गर्नुभएको छ। केलिनले बेलायतको राजनीतिमा रुसले दखल दिएको आरोप पनि खारेज गर्नुभएको छ। बिहिबार बेलायत, क्यानाडा र अमेरिकाको गुप्तचार सेवा एजेन्सीले कोरोना भाइरसको भ्याक्सिनमाथि काम गरिरहेको संगठनमाथि साइबर हमलाको पछाडि निश्चित रूपमा रुसी जासुसको हात भएको भन्दै चेतावनी दिएका थिए। खेल पोसाक कम्पनी नाइकले भारतीय क्रिकेट टिमसँग सम्झौता नवीकरण नगर्ने भएको छ। चालु सम्झौता सेप्टेम्बरमा सकिन लागेको नाइकले भारतीय क्रिकेट बोर्ड बीसीसीआईसँग सम्झौता नवीकरण नगर्ने जनाएको हो। नाइकले साथ छाड्ने भएपछि भारतीय क्रिकेट टिमले पोसाकका लागि नयाँ प्रायोजकको खोजी सुरु गरेको छ। बीसीसीआईले चाँडै जर्सी सहित क्रिकेट किटका लागि नयाँ टेन्डर आह्वान गर्ने तयारी गरेको छ। वर्तमान पोसाक प्रायोजक नाइकको भारतीय क्रिकेटसँगको सम्झौता सेप्टेम्बरमा सकिँदैछ। नाइकले सम्झौता नवीकरण नगर्ने प्रश्न पारिसकेको छ। नाइकसँग बीसीसीआईको 4 वर्षका लागि 370 करोड रुपैयाँको सम्झौता रहेको थियो, जसमा 30 करोड रुपैयाँ रोयल्टी समेत प्राप्त हुने सम्झौता थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
आइतबार थप 156 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितहरूमध्ये काठमाडौँ उपत्यकाका 3 जना पनि। रिक्त रहेको प्रतिनिधि सभा सदस्यमा सुवर्ण ज्वारचन्दद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। कोरोना महामारीमा बन्द गरिएका केही क्षेत्रलाई थप खुकुलो बनाउँदै खुला गर्ने सरकारको तयारी र आफ्नै भान्जाको अपहरण पश्चात हत्या गरेर फरार भएका अभियुक्त 13 वर्षपछि पक्राउ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा फिटनेस चोइस, हेल्दी लाइफ, जीवा, a life to your style, wellness mall, a natural way to improve your health.